Vai, irmão! Vamos subir! Abi, tengok kerja. पुरै खेलेर होइन नि त पहिले खेलेको यार लडी नतलु नतलु यहाँ पछाडि आउनु यहाँ के गरेको अलिकति अगाडि हेरौँ न त Thank you.
त्यसैले अहिले हाम्रो निर्णय जे जे हुन्छ भोलि के निर्णय गर्छ भनेर चाहिँ यहाँहरूलाई हामीले त्यसलाई हाम्रो मिडिया मार्फत पनि हामी प्रसारण गर्नेछौँ दिनेछौँ हजुरहरूले सुन्न सक्नुहुनेछ। अहिले चाहिँ तत्कालले चाहिँ हामीले भरे 4 बजे लाइभ मार्फत चाहिँ हाम्रो बोर्ड बस्छ भनेर हामीले निर्णय गरेका छौँ। हजुर लगायत हामी अरू फर्दर सबै निर्णय जे जे हुन्छ म भन्नेछु, लगायत हाम्रा निर्णयहरू चाहिँ पारदर्शी हुनेछन् र लाइभ जानेछ। बैठकको एजेन्डाहरू के हुने आजको आजको बैठकको एजेन्डा चाहिँ अब बेलुका भइसकेपछि हजुरलाई फेरि भन्दैछु। हुन्छ निर्णय नहुँदै चाहिँ अब बैठकमा जाने विषयहरू चाहिँ भन्न अलिअलि असमर्थ भएको हुनाले निर्णय भएपछि हजुरलाई म प्रत्यक्ष बुझ्दैछु। हुन्छ मेयर साहबले आजदेखि पदभार ग्रहण गर्नुभएको छ, अब यहाँले कसरी काम सुरु गर्नुहुन्छ हामीलाई बताइदिनुहोस् न। तपाईँले जुन अगाडिदेखि आफ्नो एजेन्डाहरू जुन अगाडि स्थापित गर्नु भएको थियो 3-4 दिन अगाडि भनेका थियौँ हामीले सेलिब्रेसन खाना माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भएको छ। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी कार्यक्रम तपाईँ यो पदभार ग्रहण गर्नुभन्दा अगाडि पनि फोहोर फालिएको ठाउँमा तपाईँ सिजडोल पुग्नुभयो, त्यसलाई कसरी अगाडि बढाउने तपाईँले योजना गर्नु भएको छ? यो कुराहरू तपाईँलाई भइसकेपछि हाम्रो योजना मुद्दा छ मालिकहरू त्यो सबै भइसकेपछि अहिलेको लागि चाहिँ फोहोर व्यवस्थापन नभएसम्म हामीले अन्तर्वार्ता पनि नगर्ने अरू कुनै पनि काम नगर्ने प्राथमिकता त्यसलाई चाहिँ प्राथमिकता दिएको। जस्तो हजुरले आज भाडाको घरमा पदभार ग्रहण गर्नुभएको छ, अब नयाँ आफ्नो महानगरको आफ्नै घरमा कहिले प्रस्थान गर्नुहुन्छ त्यसका लागि चाहिँ त्यो भवन कहिले बन्छ? मेरो कुरा कहिले बुझ्नुहुन्छ पहिला भन्नुहोस्। मैले के भनेको भने नि होइन यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ, त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ, सिस्टरवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ, यो शोक मनाउने बेला हो होइन। हाम्रो फोहोर व्यवस्थापन नभएसम्म सिस्टरवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरण नबस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने कुराहरू छ। समाज चाहिँ कति लाग्ला त मेयर साहब, जस्तो अरू यो हाम्रोभन्दा अगाडिको मेयर साहबहरू पनि आउनुभयो, अब 5 वर्ष त्यतिकै त्यो फोहोर व्यवस्थापन भएन, समय यही विषयमा यसैमा मात्रै क्वेसन सोध्यो अरू केही क्वेसन सोधेनौँ हामीले, समय चाहिँ कति लाग्ला त? किनकि यो मात्रै काम त छैन तपाईँको महानगरको काम त, त्यसका लागि के छ? पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भन्दै कति लाग्ला?
अनि तपाईँको एउटा लिमिटेसन टाइम त होला नि, म यति टाइमभित्र चाहिँ यो गर्छु अनि बाँकी अरू कामहरू पनि गर्छु भन्ने हिसाब, यस्तो सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला, कुनै कुनै 10 दिनमा हुने काम होला, कुनै कुनै 15 दिनमा काम होला, कुनै 1 वर्षमा होला, होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण रूपले नै बुझाउन सकिँदैन। त्यो काम हुँदै गएपछि भएपछि थ्याङ्क यू सर, हजुर नामै चाहिँ माइक राख्ने है, फेरि संलग्न ओए काट तोड गए कर ले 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 ले
माइकको नाम सेभ छ कस्तो नामको अगाडि माइक नराख्नु कसरी भन्ने के गर्छ स्वतन्त्र उम्मेदवारी दिएर आउनु भएको व्यक्ति उहाँसँगको सम्बन्ध कसरी गर्नुहुन्छ तपाईँको प्राथमिकताहरू के हुन्छ त्यहाँ सिसामा नपल्च्याउन ल सुरु ल र काठमाडौँ महानगरपालिका देशैभरिको महत्त्वपूर्ण महानगरपालिकाको प्रमुखको पदमा मैले यहाँ सबैमाझ आज हामीले पवित्र र त्यसै गरी स्वच्छ काम गर्ने बाचा गर्ने दिन र हामी सबैजनाले काठमाडौँ महानगरपालिकालाई जो जसले माया गरेर निर्वाचित गर्नुभएको छ हामी सबैजनाले आज पदभारी शपथ र सोही अनुसार पारदर्शी रूपमा पवित्र रूपमा र त्यसै गरी पारस्परिक रूपमा यी सिद्धान्तहरू यी आचरणलाई समावेश गरेर आगामी 5 वर्षको कार्यकाल यसरी नै काठमाडौँ बासिन्दाको लागि काठमाडौँ बासिन्दाको हक हित अधिकार र सँगसँगै काठमाडौँ बासिन्दाको जीवन साँच्चिकै नै सहज एफिसियन्ट होस् भन्नको लागि हामीले यो पाइला चालेका हौँ सोही अनुसार काम गर्दैछौँ र विशेष गरी अब जो जुन दलबाट आए पनि जहाँबाट स्टार्टिङ पोइन्ट भए पनि पार्टीबाट होस् या स्वतन्त्रबाट होस् हामी सबैजनाले अब टिम वर्क टिम स्पिरिटमा विश्वास गर्नुपर्छ र विशेष गरी हामीले अब व्यक्तिको सफलता असफलता पछाडि लाग्ने होइन व्यक्ति सफल भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन संस्थाको सफलता हुनुपर्छ काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिकाको जनता सफल भएको यो मत दिएको हरेकको आवाज सफल भएको भन्ने हामीले
मार्न सक्छौँ र काठमाडौँ महानगरपालिकालाई हामीले सुरुदेखि नै आफ्नो प्रतिबद्धताहरू जुन राखेका थियौँ आगामी दिनमा पक्कै पनि बजेटमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि बजेटमा समावेश गर्ने पहिलो प्राथमिकता हुन्छ र त्यसै गरी उपमेयरको हदले पनि यहाँले भन्नुहुन्छ भने उपमेयरको हदले पनि पाउने एक्जिक्युटिभ पावर पक्कै पनि छैन उपमेयरको र डेप्युटी मेयर उपमेयर भइरहँदाखेरि कानुनले दिएका अधिकारहरूमा रहेर आफूले जतिसक्दो एफिसियन्ट रूपमा काम गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु र यसको साथसाथै अब भने हामीले यो त्यो भन्नुभन्दा पोलिटिक्सलाई डर्टी गेम बनाउनु भन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकार्य सहमति र त्यसै गरी सह अस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ र त्यही सिद्धान्तलाई परिपालन गर्नेछु काठमाडौँ बासिन्दाको लागि काम गर्नेछु काठमाडौँ महानगरपालिकाको लागि काम गर्नेछु र अन्तत सुरुको दिनदेखि आजसम्मको हामी सबैजनाको भिजन स्वच्छ सुन्दर हराभरा त्यसै गरी जीवन्त काठमाडौँ महानगर र व्यवस्थित काठमाडौँ महानगर र सांस्कृतिक काठमाडौँ महानगर बनाउनको लागि पाइला हामी चाहनेछु र सहकार्य गरेर अघि बढ्नुपर्छ म यही तीन सिद्धान्तहरू सहकार्य त्यसै गरी हामी एकअर्कामा सहमति हुनुपर्छ एकअर्कामा सह अस्तित्व हुनुपर्छ यी सिद्धान्तलाई परिपालन गरेर म टिमलाई नै सहयोग गर्नेछु र टिमबाट नै सहयोग पाउनेछु भन्ने पनि अपेक्षा गर्दछ धन्यवाद।